आज हामी कोलेनकाइमा टिस्यूको बारेमा पढ्छौं। अब कोलेनकाइमा टिस्यू के हो त? कोलेनकाइमा टिस्यू इट इज द सिम्पल लिभिङ पर्मानेन्ट टिस्यू। सिम्पल लिभिङ पर्मानेन्ट टिस्यू भन्दाखेरि सिम्पल के को आधारमा भनेको त हामीले? बिकज इट कन्सिस्ट अफ one kind of cells। त्यस आधारमा हामी यसलाई के भन्छौं त? सिम्पल भन्छौं। सो इट कन्सिस्ट अफ somewhat elongated circular or angular cells with peripheral nuclei। पेरिफेरल न्यूक्लिया हामी देख्दै छौं। यस न्यूक्लियस जुन छ के छ? पेरिफेरल साइडमा छ, सेन्टरमा प्रेजेन्ट छैन। त्यसकारण यी सेलहरू के हुन्छन्? कस्ता हुन्छन् त? इलोंगेटेड हुन्छन्, या सर्कुलर हुन सक्छन्, या फेरि एंगुलर हुन सक्छन्। र यसमा जो न्यूक्लियस प्रेजेन्ट हुन्छ के हुन्छ त? सेलको कुनै साइडतिर चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ। न्यूक्लियस इज नट प्रेजेन्ट इन द सेन्टर and the wall possesses the thickening in some specific areas due to the deposition of cellulose and pectin। cellulose र pectin deposition हुन्छ, त्यसकारणले यिनीहरुको जो सेल वाल छ के हुन्छ? थिक वाल्ड हुन्छ। अब यो थिक वाल्ड भएपछि के दिन्छ त? प्लान्टलाई यसले के दिन्छ? स्ट्रेन्थ दिन्छ। and it is found in the stem of herbaceous dicotyledons। example मा के छ? sunflower और गार्ड सेल। गार्ड सेलमा चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ। भनेपछि इट इज अब्सेन्ट इन रूट्स। रूटमा चाहिँ यो के हुन्छ? अब्सेन्ट हुन्छ। र मोनोकट स्टिममा पनि के हुन्छ? अब्सेन्ट हुन्छ। त यहाँनिर चाहिँ हामीले सुनिल मैकुटी, अब व्हाट इज द फंक्शन अफ कोलेनकाइमा टिस्यू? अब फंक्शन के हो त? यदि यसमा थिकनिङ छ, थिकनिङ भएर यसले के फंक्शन गर्छ त भन्दाखेरि इट गिव्स मेकानिकल, इट अल्सो मैन्युफैक्चर sugar and starch, and in some plant कोलेनकाइमा सेल regain the power to divide। कुनै कुनै प्लान्टहरुमा चाहिँ यो पछि गएर मेरिस्टेमेटिक नेचरमा जान्छ र डिवाइड भएर नयाँ टिस्यू चाहिँ दिन सक्छ। ओके, अब डिपेन्डिङ अपन द थिकनिङ, हामीले थिकनिङको कुरा गर्यौं र थिकनिङमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ तीन किसिमको थिकनिङ हामी पाउँछौं। जस्तो चाहिँ एंगुलर थिकनिङ हुन सक्छ, लेमेलेट हुन सक्छ, या ल्याकुनेट हुन सक्छ। एंगुलर कस्तो हो त? एंगुलर थिकनिङ भनेपछि सपोज हामीले सेल बनायौं भने, सपोज देयर आर द सेल्स, यी सेलहरु चाहिँ प्रेजेन्ट छन्। एउटा कोलेनकाइमा टिस्यू हामी बनाउँदै छौं। त यसलाई चाहिँ हामीले एंगुलर केलाई भन्ने त? यो सेलहरुको बीचमा इन्टरसेलुलर स्पेस के छ? अब्सेन्ट छ। सेलहरु एउटै किसिमका छन्, त्यसकारण यसलाई हामीले के भन्यौं? सिम्पल टिस्यू भन्यौं, हैन? त अब यो थिकनिङ चाहिँ के छ? एकदमै के छ? मान्नुस् यसरी चाहिँ, यसरी यहाँबाट पनि दुईटै साइडबाट थिकनिङ भएर के भयो त? यो एंगल जस्तो, एकदमै चाहिँ एंगल जस्तो देखिरहेछ। यस्तो किसिमको थिकनिङलाई हामी के भन्छौं त? एंगुलर कोलेनकाइमा भन्छौं। अब त्यस्तै चाहिँ थिकनिङ यदि कस्तो भयो त भन्दाखेरि रेक्टेंगुलर सेलहरु चाहिँ मान्नुस् प्रेजेन्ट छ। थिकनिङ भएर सेलहरु चाहिँ यो सेल थियो, भित्र सेल थियो, हैन? तर यहाँ थिकनिङ के हो त? एकदमै के हो त? रेक्टेंगुलर भयो भने यो लेमेला। तर यसलाई हामी के भनौं? लेमेलेट कोलेनकाइमा भन्छौं। लेमेलेट कोलेनकाइमा। किन? थिकनिङले यसलाई कस्तो शेपमा दियो त? यसरी चाहिँ सेल्सहरु प्रेजेन्ट छन्, तर सेलमा थिकनिङ के भयो त? लेमेलेट टाइपको। यसमा चाहिँ एंगुलर छ, हैन? कुनै एंगल जस्तो बनाइरहेछ। तर यसमा के छ?
सबै रेक्टेङ्गुलर जस्तो छ थिकनिङ चाहिँ, त यो ल्यामेलेट टाइपको हो। अर्को थिकनिङ के हुन सक्छ त भन्दा ल्याकुनेट टाइपको। ल्याकुनेट टाइपमा के हुन्छ त भन्दाखेरि थिकनिङमा चाहिँ ल्याकुनाहरू, यानि कि सरी यहाँ चाहिँ ठुलो सेल हो। अब यो सेल्सहरू छ, ल्याकुनेट टाइपमा के हुन्छ त भन्दाखेरि थिकनिङ अफ द सेल वाल आर प्रेजेन्ट एट द इंटरसेलुलर स्पेसेस। इंटरसेलुलर स्पेस जस्तो यो सेलको सेल्सहरू चाहिँ यो मान्नुहोस् यहाँ प्रेजेन्ट छ भने चाहिँ थिकनिङ भएर कुनै एउटा चाहिँ स्पेस, यहाँ स्पेस बाँकी छ, यो सेल हैन स्पेस छ, स्पेस नै को वरिपरि के छ थिकनिङ भएको छ, त यो के भयो ल्याकुनेट टाइपको चाहिँ के भयो थिकनिङ भयो। यस्तो किसिमको चाहिँ स्टिम अफ कुकुरबिटाहरूमा चाहिँ हामी देख्छौँ। कुकुरबिटा भनेको यो जुन काँक्रो छ हैन, लौका छ, फर्सी छ, यी प्लान्टहरू केमा आउँछ त कुकुरबिटा फ्यामिलीमा आउँछ, कुकुरबिटेसी भन्छौँ। र तिनीहरूमा यो खालको चाहिँ हामी पोरहरू चाहिँ देख्छौँ। त त्यो पोरहरूको वरिपरि थिकनिङ हुन्छ, त्यो थिकनिङ चाहिँ के हो त इट इज अ टाइप अफ ल्याकुनेट कोलेन्काइमा। ल्याकुनेट कोलेन्काइमा भित्र त्यो चाहिँ पर्छ। ल्यामेलेट कोलेन्काइमा केमा आउँछ जस्तो स्टिम अफ सनफ्लावर। सनफ्लावरको स्टिममा हामीले हेर्यौँ भने के देख्छौँ त ल्यामेलेट कोलेन्काइमा देख्छौँ। एङ्गुलर कोलेन्काइमा हामी केमा देख्छौँ त भन्दाखेरि यो टुमेटोहरूमा चाहिँ अनि अरू चाहिँ जस्तो डेजर्ट्समा डेटुरा प्लान्टहरूमा चाहिँ हामी एङ्गुलर टाइपको कोलेन्काइमा टिस्यु चाहिँ देख्छौँ। सो हामीले फङ्सनको कुरा पनि गरिसक्यौँ। फङ्सनको कुरा गर्दाखेरि यसले चाहिँ के दिन्छ त यो थिकनिङ भएर प्लान्टलाई चाहिँ के दिन्छ, यसले मेकानिकल स्ट्रेन्थ दिने काम गर्छ। अर्को चाहिँ के दिन्छ त इट प्रिभेन्ट्स लिफ फ्रम टियरिङ इफेक्ट, लिफलाई चाहिँ बचाउँछ, च्यातिनबाट बचाउँछ। अर्को चाहिँ इट म्यानुफ्याक्चर a small amount of starch by the process of photosynthesis. Sometimes it also bears the chloroplast पनि हुन्छ, त्यस कारणले फोटोसिन्थेसिसमा पनि के गर्छ त हेल्प गर्छ। अर्को चाहिँ यसमा के हुन्छ भने भयो त कुनै कुनै प्लान्टहरुमा चाहिँ थिन वाल्ड पनि हुन सक्छ एन्ड पावर टु डिभाइड हैन, डिभाइड पनि हुन सक्ने भयो। त्यस्तै चाहिँ यसमा चाहिँ इट हेल्प्स इन द स्टोरेज अफ some amount of foods, केमा हेल्प गर्न सक्छ फूड स्टोरेजमा पनि के गर्न सक्छ, यसले हेल्प गर्न सक्छ। सो इट इज अबाउट द कोलेन्काइमा टिस्यु। नाउ वी स्टडी अबाउट द स्क्लेरेन्काइमा टिस्यु। स्क्लेरेन्काइमा टिस्युमा जाउँ त स्क्लेरेन्काइमा टिस्युको कुरा गर्दाखेरि स्क्लेरेन्काइमा भनेको चाहिँ यसको जुन अर्थ आउँछ, यसको चाहिँ हार्ड सेल स्क्लेरेन्काइमा हार्ड या फाइबर टिस्यु भन्ने चाहिँ यसको के हुन्छ अर्थ हुन्छ। त स्क्लेरेन्काइमा टिस्यु कस्ता हुन्छन् त इट कन्सिस्ट अफ लङ न्यारो थिक वाल्ड एन्ड लिग्निफाइड सेल। लिग्निन भनेको एउटा कम्पाउन्ड हो, त्यो कम्पाउन्ड त्यो चाहिँ जुन कम्पाउन्ड चाहिँ मटेरियल छ त्यो के हुन्छ सेल वालको वरिपरि चाहिँ के हुन्छ प्रिजेन्ट हुन्छ र यसले चाहिँ सेललाई कस्तो बनाउँछ त एकदमै हार्ड बनाउँछ। त्यस्तो हार्ड स्ट्रक्चरहरू या हार्ड स्ट्रक्चर भएको टिस्युहरू त्यसलाई हामी के भन्छौँ स्क्लेरेन्काइमा टिस्यु भन्छौँ। सो दिज आर जनरली डेड सेल्स एन्ड डु नट परफर्म एनी मेटाबोलिक एक्टिभिटिज। मेटाबोलिक एक्टिभिटिज भनेको यसले रेस्पिरेसन गर्दैन हैन, यसले फोटोसिन्थेसिस गर्दैन, यसले चाहिँ खाली केमा मात्रै सपोर्ट गर्छ त मेकानिकल स्ट्रेन्थमा मात्रै सपोर्ट गर्छ, प्लान्टलाई रिजिडिटी दिने काम गर्छ हैन। सो दे आर फाउन्ड एबन्डेन्टली इन प्लान्ट्स एन्ड अकर्स इन द प्याचेस अर इन डिफिनिट लेयर्स। डिफिनिट लेयरमा के हुन्छ त यो चाहिँ के हुन्छ प्रेजेन्ट हुन्छ। अब यसको चाहिँ जुन फंक्सन छ स्क्लेरेन्काइमा टिस्युको फंक्सन के हो त भन्दाखेरि दे गिभ स्ट्रेन्थ एन्ड रिजिडिटी टु द प्लान्ट बडी एन्ड दे अल्सो इनेबल इट टु विथस्ट्यान्ड मेकानिकल स्ट्रेन्थ। इनेबल टु स्ट्रेन्थ भनेको
प्लान्ट के हुन्छ जमिन भन्दा माथि चाहिँ हैन जुन चाहिँ उभिन सक्ने हुन्छ यो जमिन भन्दा माथि जुन मजबुतीका साथ चाहिँ प्लान्ट चाहिँ बसेको हुन्छ त्यो चाहिँ के दिन्छ यसले चाहिँ त्यसमा के गर्छ हेल्प गर्छ र अब चाहिँ स्क्लेन्काइमा टिस्यु जनरली दुई किसिमको चाहिँ हुन्छ एउटा फाइबर हुन्छ अर्को स्क्लेरोइड हुन्छ यसलाई पहिला मेटाइहालौं फाइबर र स्क्लेरोइड दुई किसिमको चाहिँ के हुन्छ स्क्लेन्काइमा टिस्यु हुन्छ फाइबर भनेको लङ ट्यापरिङ इन्ड भएको चाहिँ जति पनि थिक वाल्ड सेल्सहरु छ त्यसलाई हामी फाइबर्स भन्छ जनरली नेपालीमा यसलाई हामी के भन्छ रेसा भन्छ प्लान्टमा हरेकमा रेसा हुन्छ हैन धेरै जसो प्लान्टहरु रेसाले के गर्छ त्यसलाई बाहिरबाट एक्सटर्नल मजबुती दिने काम गर्छ एन्ड द फुली डेभलप फाइबर्स आर अलवेज डेड जब त्यो म्याच्योर हुँदै जान्छ त्यो के हुन्छ डेड सेल यानी कि त्यसले कुनै चाहिँ मेटाबोलिक एक्टिभिटिजमा चाहिँ देखाउँदैन मेटाबोलिक एक्टिभिटिज चाहिँ के हुन्छ त्यसमा अब्सेन्ट हुन्छ एन्ड दे आर प्रेजेन्ट इन द जाइलम अफ स्टिम्स एन्ड रुट्स जाइलमको चाहिँ स्टिम र रुटमा चाहिँ प्रेजेन्ट हुन्छ अब टेस्टा भेरियस सीड्स टेस्टा भनेको त धेरै सीडहरुको बाहिरको कभर जस्तो भटमास छ नि भटमासको बाहिर हामीले चाहिँ के हुन्छ यसरी कभर हुन्छ हैन त्यस्ता डाइकोटिलिडन्सहरुको चाहिँ बाहिर जो कभर हुन्छ त्यो चाहिँ के हुन्छ त के को हुन्छ त फाइबर्सको हुन्छ एन्ड इट्स मेन फंक्शन इज टु गिभ द मेकानिकल स्ट्रेन्थ सेकेन्ड वान इज द स्क्लेरोइड्स दोस्रो के छ स्क्लेरोइड्स एन्ड दे आर एक्सट्रिमली थिक वाल्ड एन्ड maybe spherical or oval cylindrical and they are generally found in the hard part of the plant body sometimes in the pulp of fruit ko pulp ma chahi present huncha and they are classified into four main types on the basis of their shapes and its functions is to provide local mechanical strength दिने काम गर्छ अब यो चाहिँ जुन फाइबर र स्क्लेरोइड छ जस्तो यो चाहिँ स्क्लेरोइडलाई चार किसिममा चाहिँ डिभाइड गरेको छ जस्तो ब्राची स्क्लेरोइड्स और स्टोन सेल भन्छ यसलाई चाहिँ यसले चाहिँ जस्तो हार्डनेस दिन्छ गुबाहरुमा चाहिँ गुबा हैन बेलाउती प्लान्टमा चाहिँ अर्को चाहिँ के छ भने म्याक्रो स्क्लेरोइड्स यसमा चाहिँ हामीले एउटा यसमा चाहिँ के आउँछ भन्दाखेरि स्टोन सेल भन्ने हुन्छ दोस्रो चाहिँ रड सेलहरु यो लेगुमी सीडहरुमा स्टोन सेलहरु चाहिँ केमा पाइन्छ त भन्दा के रे यो चाहिँ स्टोन सेल चाहिँ गुबामा चाहिँ है रड सेल्सहरु कुन प्लान्टमा पाइन्छ त लेगुमी प्लान्ट्सहरु चाहिँ अनि ओस्टियोस्क्लेरोइड प्रोप सेल्स भन्छ यो लेगुमी सीडहरुमा चाहिँ पाइन्छ अनि त्यस्तै चाहिँ के रे अर्को चाहिँ स्टार सेल्स र थर्डमा चाहिँ स्टार सेल र फोर्थमा चाहिँ के छ त फिलिफर्म यो फिलिफर्म टाइपको चाहिँ कुन प्लान्टहरुमा पाइन्छ त हाइड्रोफाइट्स प्लान्टहरुमा चाहिँ फिलिफर्म यसरी चाहिँ यो स्क्लेरोइड टिस्युहरु जुन हार्ड टिस्युहरु छ यो चाहिँ थिक वाल्ड हुन्छ स्फेरिकल ओभल या सिलिन्ड्रिकल हुन सक्छ हैन र त्यस्ता पार्टहरुमा पाइन्छ जुन पार्ट चाहिँ प्लान्टको के छ हार्ड छ यानी कि प्लान्टको हार्ड पार्टमा चाहिँ यस्ता खालका चाहिँ टिस्युहरु चाहिँ पाइन्छन् र यसको मेन फंक्सन के हो त इट मेनली गिव्स द मेकानिकल स्ट्रेन्थ दिने काम गर्छ सो यहाँसम्म चाहिँ हामीले तीन किसिमको चाहिँ सिम्पल पर्मानेन्ट टिस्युको बारेमा स्टडी गर्यौं त त्यो तीनटा सिम्पल पर्मानेन्ट टिस्यु के थियो त भन्दाखेरि सिम्पल पर्मानेन्ट टिस्यु अन्तर्गत हामीले चाहिँ के कुन टिस्यु पढ्यौं त एकमा चाहिँ हामीले पेरेन्काइमा टिस्यु पढ्यौं है पेरेन्काइमा टिस्यु दोस्रोमा हामीले कुन टिस्यु पढ्यौं
कोलेनकाइमा टिस्यु, कोलेनकाइमा टिस्यु। र थर्डमा हामीले कुन के टिस्यु पढ्यौं त? स्क्लेरेन्काइमा टिस्यु, स्क्लेरेन्काइमा। र पेरेन्काइमा टिस्युको बारेमा हामीले यो भन्दा अघिल्लो क्लासमा हामीले डिस्कस गरिसकेका छौं कि पेरेन्काइमा टिस्यु कति किसिमका हुन्छन् त? पेरेन्काइमा टिस्यु भन्दाखेरि सिम्पल थिन वाल टिस्युलाई हामीले चाहिँ के गरौँला बुझौँला हैन। त भनेपछि अब यहाँ चाहिँ पेरेन्काइमा टिस्यु थिन वाल्ड सेल हो, कोलेन्काइमा भनेको थिक वाल्ड हो, स्क्लेरेन्काइमा पनि थिक वाल्ड हो। तर सुरु कोलेन्काइमा टिस्यु के हुन्छ? लिभिङ थिक वाल्ड सेल हो। स्क्लेरेन्काइमा टिस्यु के हो त? डेड थिक वाल्ड सेल्स हो। भनेपछि इनिशियल कन्डिसनमा त यो के रे यो कोलेन्काइमा र स्क्लेरेन्काइमा के हुन्छ? लिभिङ नै हुन्छन्। तर आफ्टर डिपोजिसन अफ एक्टिन लिग्निन टाइप अफ कम्पाउन्ड दे बिकम द डेड सेल्स। पछि गएर चाहिँ के हुन्छ? यिनीहरू चाहिँ डेड सेलमा के हुन्छन्? कन्भर्ट हुन्छन्। भनेपछि पेरेन्काइमा के हुन्छ? अलवेज लिभिङ सेल्स। यो अलवेज लिभिङ हुन्छ। यसले चाहिँ के गर्छ? मेटाबोलिक फङ्सन गर्छ हैन। तर कोलेन्काइमा सेलहरू चाहिँ के हुन्छ? जब डिपोजिसन हुन्छ यिनीहरू बिस्तारै यिनीहरू बाहिरबाट चाहिँ के हुन्छ? कुनै मेटेरियल यो सेल भित्र जाँदैन। त्यसकारण यिनीहरू बिस्तारै के हुन्छ? डेड सेल बन्छन् र यसले मेकानिकल स्ट्रेन्थ दिने काम गर्छ। र कोलेन्काइमा सेलहरूको चाहिँ हामीले कुरा गर्दाखेरि के भन्यो? स्पेरिकल ओभल हुन सक्छन् र यिनीहरूको बीचमा डिपोजिसन भएर डिफ्रेन्ट किसिमको चाहिँ के हुन सक्छ? यो चाहिँ स्ट्रक्चर देखिन्छ। कुनै लेमेलार स्ट्रक्चर देखिन सक्छ हैन, एंगुलर देखिन सक्छन्, या चाहिँ लेमेलार एंगुलर अनि चाहिँ के त ल्याकुनी टाइपको देखिन सक्छ। तर स्क्लेरेन्काइमा टिस्युको कुरा गर्दाखेरि यो चाहिँ के हुन्छ? लङ फाइबर जस्तो हुन सक्छ, या फेरि के हुन सक्छ? थिक वाल चाहिँ स्पेरिकल ओभल या सिलिन्ड्रिकल स्ट्रक्चर हुन सक्छ। टोटली के हुन्छ त भन्दाखेरि जस्तो स्क्लेरेन्काइमामा हामीले चाहिँ स्क्लेरोइडको कुरा गर्यौं भने कोलेन्काइमा त हामी बीचमा चाहिँ सेलको बाहिर थिक्निङ देख्दैछौँ भने यसमा टोटली चाहिँ के छ? थिक्निङ छ, टोटली थिक्निङ छ। त्यो भएर यसमा कुनै मेटाबोलिक एक्टिभिटी चाहिँ हुँदैन। सो दिस थ्री पेरेन्काइमा, कोलेन्काइमा एन्ड स्क्लेरेन्काइमा आर लाइज अन द सिम्पल पर्मानेन्ट टिस्युज। केमा आउँछन् यिनीहरू? सिम्पल पर्मानेन्ट टिस्यु। किन सिम्पल पर्मानेन्ट टिस्युमा आउँछन् त भन्दाखेरि यिनीहरू एउटै किसिमका सेल पिज्जेन हुन्छ। त एउटा ओभल सेपको सेल देखिरहेको छ भने सबै ओभल सेपको सेल देखिरहेको छ। अर्को चाहिँ यदि सिलिन्ड्रिकल सेल देख्छौँ भने सबै सिलिन्ड्रिकल सेप होला, या स्पेरिकल देख्छौँ भने सबै के होला? स्पेरिकल होला। स्पेरिकल भनेको जनरली यो चाहिँ गोलो सर्कलमा बनायो भने स्पेरिकल भनौँला, अण्डाकार दियो भने ओभल सेपको भन्छौँ हैन। यसरी यो चाहिँ के हुन्छ? यसमा चाहिँ जुन सेलहरू प्रेजेन्ट हुन्छ यिनीहरू या त स्पेरिकल हुन्छन्, या त ओभल हुन्छन्, या त सिलिन्ड्रिकल हुन्छन्। र जनरली यो सेलको चाहिँ हामीले डिस्क्राइब गर्दाखेरि के भन्छौँ भने पहिला हामीले हेर्नुपर्ने के हो त? त्यो सेलको सेप कस्तो छ। अर्को हामीले पोइन्ट के विचार गर्नुपर्छ त? त्यसको बीचमा इन्टरसेलुलर स्पेस प्रेजेन्ट छ कि छैन त्यो हेर्नुपर्छ। र अर्को त्यसले फङ्सन के गर्छ? यो तीनटा कुरा याद राख्नु होला। त्यसको सेप, त्यसको बीचमा इन्टरसेलुलर स्पेस छ कि या थिक्निङ छ, र अर्को चाहिँ त्यसले फङ्सन के गर्छ। यो तीनटा कुरालाई डिस्क्राइब गर्नुपर्छ। यिनीहरूलाई चाहिँ हामीले जब हामी चाहिँ यसलाई चाहिँ टिस्युको बारेमा चाहिँ डिस्क्रिप्सन गर्छौँ। ओके, so this is about the simple permanent tissue.